रेकर्ड सुरु। सो यो प्रोडक्सन डिपार्टमेन्ट हेर्दै हुनुहुन्छ तपाईहरु। यो प्रोडक्सन डिपार्टमेन्टमा मोबाइल म्यानुफ्याक्चर भइरहेछ। दिस इज कल्ड व्हाट वी आर सीइङ, दिस इज द मोबाइल। अब यो डिपार्टमेन्टले मोबाइलमा चाहिने कुराहरु हेर्नुस्। मोबाइललाई के चाहिन्छ भने मोबाइलको बडीलाई, यो मोबाइलको स्क्रिनहरु, मोबाइलको स्क्रिन हेर्दै हुनुहुन्छ, माथिको स्क्रिन, त्यसपछि साइडको बडीहरु हुन्छ। जब तपाईहरुको मोबाइल फुट्या छ भने त्यति बेला तपाईहरु हेर्नुहुन्छ भित्रमा पनि केही पार्ट्सहरु हुन्छ, बाहिरमा स्क्रिन छुट्टै आउँछ, बडी छुट्टै आउँछ, त्यसपछि चार्जर छुट्टै हुन्छ। यो सबै सामान छ, यो प्रोडक्सन डिपार्टमेन्टले रिक्वेस्ट गर्छ कसलाई? स्टोरलाई। प्रोडक्सन डिपार्टमेन्टले स्टोरलाई रिक्वेस्ट गर्छ कि हामीलाई मोबाइलको बडी, मोबाइलको स्क्रिन, मोबाइलको के भन्छन् स्क्रिन, त्यसपछि चार्जर, यूएस केबल, अनि त्यसपछि ब्याट्री, त्यसपछि सानो सानो इन्स्ट्रुमेन्टहरु हामीलाई चाहिँ रिक्वेस्ट गर्छ। एउटा फर्ममा हामीलाई पठाइदिनुस्। एउटा फर्ममा रिक्वेस्ट गर्छ कि हामीलाई फेरि के गर्नुस् भने पठाइदिनुस्। यसरी हेर्दै हुनुहुन्छ स्पेसिमेन अफ मेटेरियल रिक्वेजिसन फर्म। म के को कुरा गर्दै छु भने मेटेरियल। तपाईले सोध्छ एक्जाममा मेटेरियल रिक्वेजिसन फर्म एमआरएफ, राइट सर्ट नोट्स अन मेटेरियल रिक्वेजिसन फर्म। के भन्नुहुन्छ मेटेरियल रिक्वेजिसन फर्म के हो? यहाँ चाहिँ लेख्छ, राइट गर्छ, बडी चाहियो, बडी एक क्वान्टिटी यतिको दर, यसले दर प्रोडक्सन डिपार्टमेन्टले रेटहरु लेख्दैन। बडी लेख्छ, त्यसपछि स्क्रिन राइट गर्छ, त्यसपछि ब्याट्री, यूएसबी, यो सबै लेखेर प्रोडक्सन डिपार्टमेन्टले रिटेन रिक्वेस्ट कसलाई पठाउँछ? प्रोडक्सन डिपार्टमेन्टले रिटेन रिक्वेस्ट पठाउँछ स्टोर डिपार्टमेन्टलाई। सो मेटेरियल रिक्वेजिसन फर्म इज अ रिटेन रिक्वेस्ट issued to store, written request by the production department to the store department for the required material. Required material को लागि एउटा चाहिँ रिटन रिक्वेस्ट चाहिँ प्रोडक्सन डिपार्टमेन्टले स्टोर डिपार्टमेन्टलाई गर्छन्। त्यसलाई भनिन्छ मेटेरियल रिक्वेजिसन फर्म। एन्ड स्टोर डिपार्टमेन्टले के गर्छ? फेरि स्टोर डिपार्टमेन्टले मेटेरियल इस्यु गर्छन्। मेटेरियल इस्यु गर्छन् र बिन कार्डमा रेकर्ड गर्ने गर्छन् अन द बेसिस अफ द मेटेरियल रिक्वेजिसन फर्म। सो मेटेरियल रिक्वेजिसन फर्मको दुईटा काम भयो। एउटा काम के भयो भने इट इज अ रिटन स्टेटमेन्ट or it is a written request of production department to store department, and the store department issued the material to the production department and make the record on the basis of requisition form. लेख्नुस् sir, every employees are girls. Sanjay, what are you talking? देखेको छ sir, what are you talking about? I am just talking about the material requisition form. Every employees are not girls. Girls are very intellectual. Girls चाहिँ यसरी फ्याक्ट्रीमा हुँदैन। गर्ल्स चाहिँ कस्तो ठुलो ठुलो कर्पोरेटमा यस्तो ठुलो पोजिसनमा हुन्छ, भोलि तपाईले आफ्नो जुनियर बनाएर राख्छन्, थाहा पाउनु होला है। प्रेरणालाई सोध्नुस्, प्रशंसालाई, स्वस्तिकालाई। सो लेख्नुस् मेटेरियल रिक्वेजिसन फर्म। फर्स्ट पोइन्ट मेटेरियल रिक्वेजिसन फर्म अन्डरलाइन गरिदिनुस्। के छ भन्नुस् त? मेटेरियल रिक्वेजिसन फर्म हो के? मेटेरियल रिक्वेजिसन फर्म इज अ रिटेन रिक्वेस्ट। मेटेरियल रिक्वेजिसन फर्म इज अ रिटेन रिक्वेस्ट अफ प्रोडक्सन डिपार्टमेन्ट। रिक्वेस्ट कसले गर्छ? प्रोडक्सन डिपार्टमेन्टले। कसलाई? स्टोर डिपार्टमेन्टलाई। सो मेटेरियल इट इज अ रिटेन रिक्वेस्ट और डिमान्ड अफ प्रोडक्सन डिपार्टमेन्ट टु स्टोर डिपार्टमेन्ट regarding materials को regarding एउटा रिटेन स्टेटमेन्ट हो। regarding required materials लेख्नु होला। required materials चाहिने मेटेरियल को regarding required materials. So it is a
written request or demand by production department to a store department with respect to or regarding with respect to or regarding required material. Full stop. The store department अब स्टोर ले के गर्छ भने त्यो रिक्वेस्ट को आधारमा इस्यु गर्छ. द स्टोर डिपार्टमेंट issued the material and make a record in bin card with reference to material requisition form. एग्जाम में आयो भने लेख्न सक्नुहुन्छ. याद हुनु पर्यो प्रोडक्सन डिपार्टमेंट जहाँ सामान मेन प्रोडक्ट बन्छ मेन प्रोडक्सन डिपार्टमेंट में त्यसले चाहिँ मेटेरियल रिक्वेस्ट गर्छ कसलाई स्टोरलाई कि हामीलाई यो मेटेरियल चाहिँ दिनुस् एउटा फर्ममा. सो रिटन फर्म हो. रिटन फर्ममा इट इज अ रिटन फर्म और डिमान्ड रिक्वेस्ट जे पनि भन्न सक्नुहुन्छ. रिटन फर्ममा प्रोडक्सन डिपार्टमेन्टले स्टोर डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छ एन्ड त्यसको बेसिसमा स्टोर डिपार्टमेन्टले मेटेरियल इस्यु गर्छ र बिन कार्डमा रेकर्ड गर्छ. ओके छ सबैलाई. अगाडि जाउँ नेक्स्ट टपिकमा. ओके छ सर. प्रशंसाले भन्नुभयो ओके छ. त्यसपछि अरु साथीहरु सबैजनाको एन्सर फटाफट आउनु पर्यो. प्रेरणा, पूर्णिमा, स्वस्तिका, विनाय, किसान. हो सर अगाडि बढौं. ओके लेख्नुस्. अर्को चाहिँ बिल अफ मेटेरियल बम लेख्नुस्. बम. यस सर बम मा जाउँ अब. ओके बिल अफ मेटेरियल भनेको अब हामी बुझ्नु पर्छ. एकदम इम्पोर्टेन्ट हो. हेर्नुस् त कुनै आएको छ तपाईसँग फेरि कुनै पिक आएको छ. हो सर छ हामीसँग छ पिक छ. ओके भेरी गुड. के को पिक हो. सर बाइसाइकल. Have you ever tried the bicycle? Yes sir, bicycle. Yes. So for example let's suppose bicycle पनि manufacture assemble हुन्छ. bicycle को जति पनि पार्ट्स छ त्यो पार्ट्स मैन्युफैक्चर हुन्छ. पार्ट्स छुट्टै दुईटा टायर बन्छ. त्यसपछि प्याडल पनि बन्छ. छुट्टै प्याडल को छुट्टै मैन्युफैक्चरिङ हुन्छ. प्याडल छुट्टै बन्छ, टायर छुट्टै बन्छ, सीट छुट्टै ठाउँमा बन्छ. त्यसपछि यहाँ तपाई यो चेनहरु हेर्दै हुनुहुन्छ. चेनहरु के छ यो. त्यसपछि स्टक जति पनि पार्ट्स हामी हेर्दै छौं. स्पोक छुट्टै बन्छ, ब्रेक छुट्टै बन्छ, ह्यान्डल छुट्टै बन्छ र यो सबैलाई एसेम्बल गर्दियो भने एउटा बाइसाइकल बन्छ. जस्तै कि बम को कुरा गर्दाखेरि मैले डाबर नेपालको एक्जाम्पल अब गरेको काम हल्का बढी थाहा हुन्छ नि त. सो डाबर नेपालमा जुन हामी जुस खान्छौं नि रियल त्यो जुसमा के इन्ग्रेडिएन्ट हुन्छ त्यो उहाँहरुको स्याप भन्ने सफ्टवेयर हुन्छ. एसएपी स्याप सफ्टवेयरमा बीओएम बिल अफ मेटेरियल एकदम इम्पोर्टेन्ट एन्ड मोस्ट क्रुसियल. दिस इज व्हाट वी कल हामी भन्छौं नि यो फर्मुलै हो. जुस बनाउने फर्मुलै हुन्छ त्यो बम. जस्तै कि कोकको प्रोसेस कोकको टेस्ट
जुन छ त्यही फर्मुला हो नि कि त्यो टेस्ट कसरी हेरेछ। बाकी त पानी चिनी र कलर त हो, बट द्याट टेस्ट जुन घाँटीमा हल्का क्लिक दिन्छ, द्याट इज द मेन इन्ग्रेडिएन्ट। सो त्यो थाहा पायो भने सबैले बनाइहाल्छ नि। सो बम कुनै पनि कम्पनीको सबभन्दा कन्फिडेन्सियल र सबभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ। त्यहाँ चाहिँ जुस बनाउनलाई के मेटेरियल चाहिन्छ, लिस्ट अफ मेटेरियल हुन्छ सबै। के मेटेरियल चाहिन्छ, कति टेट्रा प्याक चाहिन्छ, त्यस पछाडि जुस कति चाहिन्छ, कति सुगर, कति चाहिँ केमिकल, कति चाहिँ कलर, र कति क्वान्टिटी हुन्छ, क्वान्टिटी कति पर्सेन्टेज मात्रामा। तपाईहरुलाई याद छ जुस खाने बेलामा, रियल खाने बेलामा तल लेखा हुन्छ यति सुगरको मात्रा, यति भिटामिन हो, यति % क्याल्सियम हो। याद छ? कसैले पढ्नु भएको छ? मसँग अहिले छैन। कसलाई याद छ त्यो कुराहरु? लेखा हुन्छ पछाडीमा यति भिटामिन हो। यस सर, स्वास्तिक एसिड, यस सर लेखा हुन्छ, यस सर सबै कुरा लेखा हुन्छ। द्याट इज द बम, द्याट इज द इन्ग्रेडिएन्ट। त्यसले त भन्यो कि यो कुरा यति चाहिँ एनर्जी आउँछ, तर त्यो एनर्जीको लागि त्यसरी इच एन्ड एभ्री लिस्ट गरे हुन्छ कि के मेटेरियल यसमा युज हुन्छ, के मेटेरियल युज हुन्छ, कति क्वान्टिटीमा युज हुन्छ। द्याट इज द बम। सो मैले प्र्याक्टिकल डाबरको एक्जाम्पल लिए। यहाँ साइकल हेर्नुस् त तपाईहरु, यो एउटा साइकल म्यानुफ्याक्चर गर्न, इन्ड फाइनल प्रोडक्ट बनाउन के चाहिन्छ भने सर टायर चाहिन्छ। टायरमा पनि कतिवटा टायर, टायर त चाहियो, लिस्ट भयो कि टायर चाहिन्छ। क्वान्टिटी सर टायर 2टा, प्याडल एउटा, यो बनाउन हेर्नुस्। लिस्ट अफ कम्पोनेन्ट, लिस्ट अफ मेटेरियल। यहाँ त लिस्ट अफ सब एसेम्बली और इंटरमिडिएट प्रोडक्ट। यो त इंटरमिडिएट प्रोडक्ट हो नि। फाइनल प्रोडक्ट भन्दा पहिला त एउटा प्रोडक्ट बनिसकेको छ नि। सो लिस्ट अफ इंटरमिडिएट प्रोडक्ट और लिस्ट अफ पार्ट्स एंड देयर क्वांटिटी टू मैन्युफैक्चर अ प्रोडक्ट इज कॉल्ड बम। सो तपाईले सिम्पली सोध्यो कि भने एक्जाममा विनायक, एक्जाममा सिम्पली तपाईले भन्छ कि बम भनेको के हो? So bill of material is the list of material. Oh sir, what is this? Material. List of material or sub-assembly. This is the sub-assembly. त्यस पछाडि intermediate assembly. Intermediate भनेको final product भन्दा पहिलाको main product. Intermediate assembly. और sub component. यो यसलाई component पनि भनिन्छ, sub component. और पार्ट्स एंड देयर क्वांटिटी। एउटा बाइसाइकल में 2टा टायर, एउटा सीट। अनि त्यसपछि हेर्नुस् त यो जुन स्पोक छ, हेर्नुस् त नम्बर्स अफ स्पोक, 100वटा स्पोक। दिस इज कॉल्ड द लिस्ट अफ द प्रोडक्ट एंड देयर क्वांटिटी टू मैन्युफैक्चर अ प्रोडक्ट, दैट इज टू प्रोड्यूस अ प्रोडक्ट इज नोन एज बम, बिल अफ क्वांटिटी। सो क्लियर छ बम, बिल अफ क्वांटिटी मेरो साथीहरु? साना साथीहरु बम भनेको क्लियर भयो तपाईहरुले? बम भनेको के हो? लेखम, अब लेख्नुस् बम। बम बम बम, यस लेख्नुस् तब बम। बिल अफ मेटेरियल मैले लेखेर पनि राखेको छु। लेखेर राख्दाखेरि यो बुझेर र लेखेर राखे भने दिमागमा रिटेन हुन्छ। सो अ बिल अफ मेटेरियल, a bill of material is the list of raw material. Wow, what a joke. A bill of material में हो, is the list of raw material, comma, sub assemblies लेखा छ यहाँ। सब assemblies, ASSEMBLIES, सब assemblies। यसलाई यो फाइनल प्रोडक्ट भन्दा पहिलाको जुन प्रोडक्ट हुन्छ नि त्यसलाई एसेम्बल गरिन्छ। जस्तै कि तपाईहरुले थाहा छ जुन बजाजको बाइक कतिले चढ्नु भएको छ? डिस्कभर, पल्सर, मेनली पल्सर थाहा छ होला नि। बजाजको पल्सर गाडी थाहा छ तपाईहरुले? हो सर, उता बुटवलतिर कि भैरवातिर नेपालमै अब चाहिँ एसेम्बल हुन्छ, म्यानुफ्याक्चर हैन, एसेम्बल भनेको के हो सर? पार्ट्सहरु चाहिँ उता बाहिरबाट ल्याउँछन् र पार्ट्स जोड्छन्, दैट इज एसेम्बल। जस्तै कि यहाँको साइकल मेन प्रोडक्ट हो, टायर एउटा छुट्टै प्रोडक्ट हो,
बिग्रिसकेपछि पछि हामी साइकल फेरि किन्छौँ कि टायर किन्छौँ? एउटा टायर लिन्छौँ सर। सो टायर इज एसेम्बल प्रोडक्ट। टायरलाई हामी एसेम्बल गर्दियौँ, सो छुट्टै छुट्टै डिफ्रेन्ट फाइनल प्रोडक्टलाई एसेम्बल गरेर एउटा फाइनल प्रोडक्ट बनायो भने द्याट इज जुन पार्ट्स प्रोडक्ट छ नि त्यसलाई एसेम्बलिङ भनिन्छ। सबैलाई मिलाएर एउटा प्रोडक्ट बनायो भने द्याट इज एसेम्बलिङ अफ प्रोडक्ट। सो बिल अफ मेटेरियल इज लिस्ट अफ मेटेरियल, कमा सब एसेम्बलिज, कमा इंटरमीडिएट assemblies, कमा intermediate assemblies, कमा सब कंपोनेंट, यो सबै सब कंपोनेंट हो, सब कंपोनेंट, कमा पार्ट्स, yes parts like collection गरेर फिनिश गुड्स बनाउने, yes कमा पार्ट्स and the quantity of each, तो प्रत्येक पार्ट को क्वांटिटी अफ इच, कति क्वांटिटी, and the quantity of each needed to manufacture and end product, needed to manufacture and end product भन्नाले इन प्रोडक्ट फाइनल प्रोडक्ट, यो साइकल पुरै इन प्रोडक्ट बनाउनलाई जुन हामीसँग एसेम्बल इंटरमीडिएट प्रोडक्ट अथवा पार्ट्स बनाऊ, यसको कति एन्ड देयर क्वान्टिटी निडेड, एन्ड यसको क्वान्टिटी कति चाहिन्छ, यसलाई भनिन्छ के बिल अफ मेटेरियल। क्लियर छ सबैजनालाई बिल अफ मेटेरियल? हो सर क्लियर छ। अगाडि जाउँ त्यसो भए अगाडि जाउँ साथीहरु, जाउँ सर जाउँ याद हुन्छ नि एक्जाम टाइममा, याद हुन्छ नि के हो यो? म यो क्लासहरु थ्योरीको क्लासहरु लगभग थ्योरीको क्लास रेकर्डेड म ग्रुपमा हाल्दिन्छु, सो दैट एक्जाम टाइममा पनि तपाईहरुले यसलाई चाहिँ डाउनलोड गरेर राख्नु होला। थ्योरिटिकल पार्ट्स कुराहरु एक्जाम टाइममा ट्याक्क एकचोटी हेरेर जाने फास्टमा, र लेख्नु होला, यो बुझेर आफै लेख्नु होला। संजय सेठी सर बम त कहाँ बिर्सिनु? अब मेटेरियल रिक्विजिसन फर्म बिर्सिन्छ, एमआरपी बिर्सिदैन सर। प्रोडक्सन स्टोरलाई रिटर्न रिक्वेस्ट गर्छ सर। एमआरएन र बम को डिफरेंस, मेटेरियल एमआरएन की एमआरएफ, त्यो एकदम डिफरेंट हो कि इसको डिफरेंस। बम भनेको सेट अफ लिस्ट अफ मेटेरियल हो, एंड रिक्वेस्ट भनेको के सामान चाहिन्छ, त्यो जुन सेट अफ जुन लिस्ट अफ मेटेरियल छ त्यसमध्येमा अब स्टोरबाट के सामान चाहिन्छ भनेको दैट इज मेटेरियल रिक्विजिसन नम्बर या मेटेरियल रिक्विजिसन फर्म और रिक्वेस्ट हो। विनायक बुझ्नुभयो? जस्तै कि स्यापमा के हुन्छ भने, स्यापमा जुस बनाउन के र कति मात्रामा चाहिन्छ भनेर अलरेडी इनबिल्ड हुन्छ स्यापमा, सफ्टवेयरमा। सो प्रोडक्सन डिपार्टमेन्टले हेर्छ कि यो दिस मेटेरियल मलाई चाहिन्छ यो प्रोडक्सन गर्नको लागि। प्रोडक्सन डिपार्टमेन्टले त्यसको रिक्विजिसन चाहिँ कहाँ गर्छ भने स्टोरमा गर्छ। सो बम बिल अफ मेटेरियल एमआरएन प्रोसेस डिफरेंट हो, डिफरेंट प्रोसेस तरीका चाहिँ माग्ने डिफरेंट हो, बट एमआरएन भन्न मिल्छ कि बम को रिक्विजिसन नै हो। सिम्पली एमआरएन इज द रिक्विजिसन अफ बम। बुझ्नुभयो विनायक? प्र्याक्टिकली सिनेरियो हेर्नुस् न, बम भनेको लिस्ट हुन्छ, थाहा हुन्छ कि यो सामान चाहिन्छ र यति क्वान्टिटीमा चाहिन्छ। बुझ्यो सर? अब त्यो क्वान्टिटी प्रोडक्सन डिपार्टमेन्टले डिमान्ड गर्छ, कहाँबाट? स्टोरबाट डिमान्ड गर्छ कि यो सामान हामीलाई दिनुस्, यो बनाउनु छ मलाई। सो फर्मुला इज बम, एन्ड टु एक्जिक्युट दैट फर्मुला we need the ingredient and we request that ingredient to the store department. Okay, बुझ्यो सर? प्र्याक्टिकली बाँकी थ्योरिटिकल कुराहरु हेर्नुस्, थ्योरिटिकल कुरामा कहीं त्यस्तो कुरा लेखेको छैन। तपाई यसको डिफरेन्स पनि हेर्नुहुन्छ भने बिल मेटेरियल रिक्विजिसन फर्मको जुन हामीले डिफिनिसन लेख्यो त्यही डिफिनिसन छ।
बम को हामीले जे डेफिनेसन लेख्यो त्यही डेफिनेसन छ, तर के त्यो डेफिनेसनको कारणले के त्यो डिफरेन्स भइहाल्छ। त्यहाँ डेफिनेसन लेख्नु र डिफरेन्स लेख्नु फरक हो, किनकि दुवैको डिफरेन्स हुनै सक्दैन। एमआरएन र बमको डिफरेन्स त हुनै सक्दैन, त्यो त एक्जाममा त्यसरी बरु सर्ट नोट्स लेख्नुस् भनेर हुन्छ। डिफरेन्स भनेको के फरक हुन्छ? फरक केही छैन, प्रोसेस मात्रै फरक हो, बाँकी बम एन्ड एमआरएन इज सेम। So mRNA is the request and bomb is the set of list. This is the difference. And अब हामी के गर्छौं? अर्को पढ्ने हो नि हामी एमआरपी, मेटेरियल रिक्वायरमेन्ट प्लानिङ। एमआरपी ओके ओके ओके, यतिसम्म ठिक छ। तर तपाईहरुले पढाउँदा म नै कति अपडेट भयो है, धेरै कुराहरु काम गरेको कुराहरु पढ्दाखेरि कति याद आउँछ अनि कति त्यो अब झन् डेपमा दिमागमा बस्छ के त्यस्तो कुराहरु। काम गर्ने बेलामा पनि अब मलाई ठ्याक्कै याद हुन्छ। अपर्च्युनिटी कस्ट पर्दा हिजो भ्याटको एउटा कुरा एउटा क्लाइन्टमा आएको हो, अनि ठ्याक्क मैले भने कि यति दिनको त अपर्च्युनिटी लस भइरहेछ। सो अपर्च्युनिटी लस दिमागमा यस्तो घुसिसकेछ कि जुन कुरामा 2 महिना 4 महिनाको ग्याप 5-7 करोड पैसा फसेछ, 4 महिनाको ग्याप हो भने ठ्याक्क निकाल्दिने एउटा पोइन्ट। यहाँ चाहिँ यति अपर्च्युनिटी कस्ट लस भइरहेछ। सो यो एजुकेसनले चाहिँ अप टु डेट राख्छ मान्छेलाई। नाउ मेटेरियल रिक्विजिसन प्लानिङ। मेटेरियल रिक्विजिसन प्लानिङको मसँग कुनै पिक्चर त छैन, तर आफै पिक्चर बनाउनु पर्छ। ट्राई गर्छु तपाईहरुले एकचोटी बुझाउन। अब हेरौँ यसमा कति सक्सेस भइन्छ। पहिला मेटेरियल रिक्वायरमेन्ट प्लानिङ एमआरपी वर्ड हेर्नुस्। मेटेरियल म भित्रमा पहिला वर्ड मात्रै बुझाउँछु, भित्रमा म तपाईले त्यसपछि लग्छु होला। मेटेरियल रिक्वायरमेन्ट प्लानिङ सो यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ पनि छ, डिपेन्ड्स हुन्छ प्रोडक्सन साइकलमा। प्र्याक्टिकली जस्तै कि डाबर नेपालको क्वार्टरली प्रोडक्सन साइकल रन भइरहन्छ, क्वार्टरली, र उहाँहरूले आफ्नो मेटेरियल प्लानिङ पनि क्वार्टरली गर्छ, 4-4 महिनाको। क्वार्टर भनेको 4 महिना कि 3 महिना, 3-3 महिनाको। सो क्वार्टरली मेटेरियल प्लानिङ कसैको हुन्छ, कसैको सेमी एनुअल प्रोडक्सन साइकल कस्तो छ, सेमी एनुअल प्रोडक्सन मेटेरियल प्लानिङ पनि हुन्छ। र धेरै जस्तोको जस्तै कि एनजिओ आइएनजिओहरूले एनुअल मेटेरियल रिक्वायरमेन्ट प्लानिङ गर्छ। सर यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ भन्नुस् या प्रोक्युरमेन्ट प्लानिङ भन्नुस्, त्यस्तै हो हल्का, कि मलाई वर्षभरिमा कति प्रोक्युरमेन्ट, कति सामान पर्चेस गर्नुपर्छ, प्रोक्युर गर्नुपर्छ, त्यसको एउटा सेट अफ लिस्ट हुन्छ। त्यो के को बेसिसमा बनाउँछ सर? पास्ट डाटाको बेसिसमा यो सबै बन्छ। बट हामी प्रोक्युरमेन्ट प्लानिङ भन्दा पनि मेटेरियल रिक्विजिसन प्लानिङ गरौँ। मेटेरियल यति प्लानिङ हुन्छ, त्यसको बेसिसमा प्रोक्युरमेन्ट हुन्छ। मलाई यति सामान चाहियो अनि प्रोक्युरमेन्ट हुने हो नि त, मेरो रिक्वायरमेन्टको अनुसारले प्रोक्युरमेन्ट हुने हो। सो प्रोक्युरमेन्ट इज डिपेन्ड्स अपन द मेटेरियल रिक्वायरमेन्ट प्लानिङ। सो रिक्वायरमेन्ट कति चाहिन्छ मेटेरियल, त्यो डिपेन्ड्स हुन्छ प्रोडक्सन साइकलमा, अनि त्यसको प्लानिङ गर्ने हामी। सर एक्जाममा केही लेख्ने, केही आउँदैन भने यही लेखिदिने, दिमागमा केही हुँदैन, सबै कुरा आइडल हुन्छ भने यही लेखिदिने हो। अब हामी सुरु गरौँ प्र्याक्टिकल सेसन। प्र्याक्टिकलिटी यसको के हो सर? ए बाबा, रेकर्ड भइरहेछ, बिनाक रेकर्ड भइरहेछ यो। हो सर, आई थिंक सो। मेटेरियल रिक्विजिसन प्लानिङ को इनपुट अब तपाईहरुलाई कस्तो सजिलो लाग्छ हेर्नुस् न, यति इजी लाग्छ नि यो बुझ्न। इनपुट यसमा के हुन्छ भने एमपीएस। तर यो एमपीएस के हो? मास्टर प्रोडक्सन शेड्युल। मास्टर प्रोडक्सन शेड्युल। ओहो, मेटेरियल रिक्वायरमेन्टलाई मैले भने नि प्रोडक्सन साइकल कस्तो छ। ओहो, प्रोडक्सन साइकल कस्तो छ याद छ? फर्स्ट वर्ड युज गरेको थिएँ, किनकि सामान कति चाहिन्छ त्यो त डिपेन्ड छ कति बनाउने हो। इन प्रोडक्ट मेरो कति हो, दैट्स डिपेंड्स ना। ओके, यस सर, you are very correct, you are very correct. So material is depends upon the final product.
So that is the master production schedule हाम्रो के हो, final product के हो, master production schedule. It means हामीलाई master production schedule भनेको what do you need the end product. So यहाँ लेखेको छु कति end product तपाईले चाहिन्छ. So जुन क्वार्टर मैले भने एनुअल त्यसलाई छोड्दिनु सक्छु. मानिहाल्नुस् एमपीएस भनेको मास्टर प्रोडक्सन लेखिहाल्नु होला साइडमा तपाईहरु. मास्टर प्रोडक्सन शेड्युल को अनुसारले हामीलाई चाहिँ 100 कार चाहियो. यसले भन्छ मास्टर प्रोडक्सन शेड्युल को तल यहाँ नलेख्नु होला, बरु अगाडिमा पनि लेख्नु हैन, छुट्टै लेखौँला. यो डायग्राम छुट्टै बनाउँला, लेखौँला हामी छुट्टै. पहिला डायग्राम बनाइहाल. ओके हुन्छ सर, पहिला डायग्राम बनाऊ. इनपुट त्यसपछि बम. सो मेटल रिक्विजिसन को चाहिँ इनपुट हो बम. त्यसपछि लेख्नुस् इन्भेन्ट्री. यो बम एन्ड एमपीएस मिलेर प्रोसेस गर्छौं हामी. ओ हो ओके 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 यार, भेरी भेरी नाट. यो डायग्राम बनाइहाल्नु होला सो दैट तपाईहरुले भोलिका दिनमा रिटेन गर्ने इजी हुन्छ. र सबै यदि तपाईहरुले गाह्रो लाग्छ भने म यो पिकहरु पठाइदिन्छु साइकलको. म जे पिक बनाएको थिए त्यो पिक पठाइदिन्छु. तपाईले यदि रिटेनै गर्नु छ सर कि त्यो पिक पठाइदिनु, अनि पिक पठाएर त्यहाँ लेखिहाल्नु होला कि यो बम को पिक हो, यो चाहिँ एमआरपी को मेटेरियल रिक्विजिसन फर्म को रिक्वेस्ट को पिक हो एमआरक्यू. यदि पिक चाहिन्छ म पिक पनि पठाइदिन्छु. यसलाई भनिन्छ बम एक्सप्लोजन. यो प्रोसेस पहिला इनपुट दिन्छौं, प्रोसेस गर्छौं. यसलाई भनिन्छ बम एक्सप्लोजन. EX PLOSION बम एक्सप्लोजन. त्यसपछि यहाँ हुन्छ यो नेटिङ. एक्जाममा सर के एक्जाममा यो लेखेर आउने हो. यदि सक्नुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट यसरी डायग्राम बनाएर आउनु होला. सकिन्छ भने द भेरी इम्पोर्टेन्ट यसले एकदम हेल्पफुल गर्छ. एन्ड त्यसपछि अर्को चाहिँ अफसेटिङ. यसको तल एरो गरेर लेख्नु होला अफसेटिङ. अफसेटिङै हो अफसेटिङ. नेटिङ भन्नाले सञ्जय मैले एमपीएस भनेको बम भनेको छु, इन्भेन्ट्री भनेको छु, अब नेटिङ र अफसेटिङ भन्छु तपाईलाई बिस्तारै. अहिले त डायग्राम बनाइरह्यो. इफ एक्जाममा पूर्णिमा, विनायक, ईशान, प्रेरणा, सञ्जय, स्वास्तिका, प्रशंसा, if possible make this diagram. Okay sir, okay मेट देऊ. यो मेट देऊ. म मेट दिइरहेको छु. मानिहाल्नुस् एमपीएस भनेको के हो. एमपीएस भनेको टेल हाउ मेनी इन प्रोडक्ट. एमपीएस भनेको मास्टर प्रोडक्सन शेड्युल. मास्टर प्रोडक्सन शेड्युल भनेको कति तपाईले प्रोडक्सन चाहिन्छ, प्रोडक्सन साइकलमा कति इन प्रोडक्ट चाहिन्छ. सपोज मलाई 100 वटा कार चाहियो. सो यो 100 वटा कार भनेको मेरो मास्टर प्रोडक्सन शेड्युल भयो. यो 100 वटा कार चाहिँ मलाई 3 विक्समा भनेको 3 हप्तामा प्रोडक्सन साइकल भयो. 3 हप्ता भन्नुस्, क्वार्टरली भन्नुस्, एनुअली भन्नुस्, दैट इज कहिले चाहिन्छ प्रोडक्सन साइकलमा डिपेन्ड्स हुन्छ. एमपीएस पनि मास्टर प्रोडक्सन शेड्युल भनेको टाइम, प्रोडक्सन कति चाहिन्छ 100 वटा कार 3 विक्समा 3 हप्तामा प्रोडक्सन गर्नु छ. दैट इज मास्टर प्रोडक्सन प्लान भयो. ओके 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 ओके. सो प्लिज टेल मी एउटा कारमा कतिवटा टायर हुन्छ. एउटा कारमा कतिवटा टायर
टायर कतिवटा तपाईहरुसँग आन्सर आउँछ टायर कतिवटा 4 वटा ज्योति सेट 4 वटा रङ रङ छ प्रशंसा एउटा कारमा 4 वटा टायर हुँदैन ज्योति रङ हो 4 वटा टायर हुँदैन सर कस्तो कुरा गर्दै हुनुहुन्छ तपाई प्रशंसा प्रेरणा प्रेरणाले स्कुटर चलाउँछ एउटा कारमा कतिवटा 5 वटा टायर एउटा स्टेपनी टायर पनि हुन्छ नि भित्रमा ए हो सर हो त्यो पनि त प्रोडक्सनको पार्ट हो 5 वटा टायर हुन्छ 4 वटा त चक्कामा लागेको हुन्छ अनि एउटा चाहिँ बाहिर भित्र डिकीमा हुन्छ स्टेपनी भनेको कहीं पञ्चर सञ्चर भयो भने आफैले टायर चेन्ज गर्ने याद आयो याद बसमा जानुपर्छ 4 वटा टायर लागेको हुन्छ र भित्रमा एउटा टायर हुन्छ या डिकीमा एउटा टायर राखेको हुन्छ 5 वटा दुईटा टायर राखेको हुन्छ बसवालाहरुले हो सर एटलिस्ट एउटा कारमा 5 वटा टायर हुन्छ सर हामी त भित्रको के थाहा हामीलाई 5 टायर्स एउटा कारमा 5 वटा टायर्स हुन्छ 100 वटा कारमा कति एउटा कारमा 5 वटा टायर स्ट्रिङ घुमाउने कतिवटा हुन्छ स्ट्रिङ कतिवटा सर स्ट्रिङ त एउटै हुन्छ सर स्ट्रिङ एउटा हुन्छ यसमा डाउट छैन स्ट्रिङ एउटा हुन्छ यो टायर र स्ट्रिङलाई के भन्छन् भन्नुस् त टायर एन्ड स्ट्रिङलाई के भनिन्छ यसलाई के भन्न सक्छौं हामी टेक्निकली यसको नाम के छ टेक्निकली टायर छ कार बनाउन इन प्रोडक्ट फाइनल प्रोडक्ट लिस्ट अफ मटेरियल बम मेजर कंपोनेंट बम भन्नुस् न यसलाई बम माय गॉड मेजर कंपोनेंट नाउ यू हैव टु से द बम दिस इज द बम बाहिर कोही सुन्यो भने मलाई लाग्छ दिस इज द बम अहिले भक्कर पढेको यार अनि साइडमा लेखेको पनि छ बम बम डिकी डिकी बम एसेम्बली भन्न मिल्दैन मिल्छ बट एसेम्बली को अल्टिमेटली फाइनल प्रोडक्ट यो चाहिँ यो कंपोनेंट मिलाएर हामी फाइनल प्रोडक्ट इन प्रोडक्ट बनाउँछौ दैट इज द बम ओके सर यही बम हो यो बम हो यसलाई हामी बम भन्छौ यस सर यही त अघिको फोटोमा मैले देखाएको तपाईहरुले नाउ भन्नुस् सो मास्टर प्लान 100 वटा कार बनाउनु छ मलाई 3 हप्तामा र त्यसपछि बमलाई मिक्सर गरिसके भने एक्सप्लोजन भयो 5 वटा टायर चाहिन्छ अब हेर्नुस् 5 वटा टायर चाहिन्छ एउटा कारमा 100 वटा कार चाहिन्छ 100 वटा कार छ भने कति वटा टायर चाहिन्छ हामीलाई कति वटा टायर चाहिन्छ हामीलाई साथीहरु सर 500 टायर चाहिन्छ 500 टायर ओके 500 टायर चाहियो हामीलाई मटेरियल रिक्वायरमेन्ट प्लानिङ 100 वटा प्रोडक्ट बनाउनु छ के इन्ग्रेडिएन्ट छ भने 5 वटा टायर नम्बर अफ टायर कति टोटल 500 चाहियो ओके प्लिज चेक इन द स्टोर इन्भेन्ट्री चेक गरौँ न स्टोरमा त ओ हो इन्भेन्ट्री त देखियो कति देखियो इन्भेन्ट्री सर 200 इन्भेन्ट्री छ इन्भेन्ट्री स्टोरमा 200 छ इन्भेन्ट्रीमा 200 छ कतिको प्लान गर्नु पर्यो अब मटेरियल रिक्वायरमेन्ट अझै कति छ रिक्वायरमेन्टमा 200 छ अझै कतिको प्लान गर्नु पर्यो 300 दैट इज नेटिङ अफ नेटिङ भनेको 300 नेट रिक्वायरमेन्ट कति चाहियो त नेट रिक्वायरमेन्ट 200 त छ 500 रिक्वायरमेन्टमा वी हैव अलरेडी 200 व्हाट वी नीड 300 दैट इज नेटिङ तपाईले हेर्नु भयो नेटिङ याद छ इन्भेन्ट्री नेटिङ बम एक्सप्लोजन गरिसकेपछि 500 चाहिन्छ स्टोरमा हेर्न गयो भने हामी हेर्यौ कि 200 छ नेटमा कति चाहिन्छ अब 300 चाहिन्छ सर दैट इज नेटिङ क्लियर छ यतिसम्म क्लियर छ यस सर नेटिङ भनेको त्यो हो अब मसँग ठाउँ छैन कहाँ लेखौं यो सानो स्क्रिन यो आइप्याड को काम छैन यो एकदम सानो स्क्रिन भयो अब यो चेन्ज गर्नु पर्छ डेड कार बनाए मैले